गरेर खान्छन् त भन्दाखेरि सारा पनि मलाई यस्तो भर भर मलाई कि मारिदिँदैन त्यो सामान त दिनु न भन्न भन्न पनि लचार र बजार पारेर म अर्थ केही काम गरेर खान सक्दिनँ मेरो सहारा पनि कोही छैन तिनचोटि हात बजारमा यहाँ यी चिज हारेर गाउनु छ अनि मलाई ढुङ्गाले यहाँ गर्दनमा नि खानु भयो होइन लुसालुस गर्न पाइँदैन कसैले कसैलाई लुसालुस गर्न पाइँदैन त्यो कानुनले बन्देज गरेका कुराहरू भनेर अनुरोध गरेर मान्नु भएन अनि हातपात सुरु भयो हाम्रै नगर परिवार पनि घाइते हुनुभएको छ दर्शकवृन्द भर्खरै देख्नुभएको यो दृश्य नागरिकको सुरक्षामा खटिएका प्रहरीद्वारा फुटपाथमा सानोतिनो व्यवसाय गर्ने व्यापारीलाई आक्रोशमा गरिएको व्यवहार हो सुरक्षा दिनु त परेको कुरा टाउकोमा नै समातेर लछार पछार पारिएको छ के यही हो त सुरक्षा दिने प्रहरीको कर्तव्य यो घटना गएको शुक्रबार पोखराको फेवाताल बाराही मन्दिर अगाडिको हो फुड ट्र्याकमा सानोतिनो व्यवसाय गर्दै बिहान बेलुकाको छाक टार्ने व्यापारीलाई शुक्रबार महानगर प्रहरीले बैदाम प्रहरी सङ्घको सहायतामा बल प्रयोग भएको पीडितहरू बताउँछन् कपाल कुँयाउँदै लछार पछार गर्दै ढुङ्गाले गर्दनमा समेत हानिएको पीडितको गुनासो छ यतिसम्म कि पिसाब नै चुहिने गरेर हातपात भएको एक पीडित महिला बताउँछिन् हो फुटपाथमा व्यापार गर्नु कानुनसम्म छैन तर कानुन विपरीत भन्दैमा नागरिकको सुरक्षा दिन बसेका प्रहरीबाट नै हातपात गरिनु कतिसम्म उचित हो प्रहरीबाट बल प्रयोग किन गरियो के हो वास्तविक घटना यस विषयमा हामी महानगरसँग जवाफ लिनेछौँ त्योभन्दा अगाडि पीडितका कुरा सुनौँ स्वीकार्नुहोस् मेरो कुलबिलको भाडो चाहिँ लगेर मैले अर्थक काम गर्न नसक्ने भएर चाहिँ कुलबिलको भाडो लगेर छेमा राखेर बेच्ने गरेको थियो यसमा भएको ओप्पो मोबाइल र अनि त्यहाँबाट 5,000 रुपियाँ त्यसैमा थियो मेरो पैसा र मोबाइल त झिक्न पाउँछु नि सर भन्दाखेरि उता जा भनेर लथार पथार पार्दाखेरि मेरो भान्सीको हात थियो त्यही माथि झन् चलाउनु नै भएको छैन मेरो त्यो सामान पनि सामान कुल्पीहरू त गयो गयो मेरो मोबाइल र पैसा धरी लुटेर अनि त्यस पछाडि फेरि मलाई त्यो सामान त दिनु न भन्न भन्न पनि लछार र पछार पारेर म अर्थ केही काम गरेर खान सक्दिनँ मेरो सहारा पनि कोही छैन बाबामा त्यही बाबामा खाइसक्यो होला दाजुभाइबाट हेलो भयो दिदी बहिनीबाट हेलो मेरो एउटा जिन्दगी पाल्छु भनेर अनेक भन्दा गर्दा पनि मैले मेरो गर्ने ठाउँ पनि छैन पढ्ने ठाउँ नरोइकन बोलाउनु आफै त्यसै आउँदैन गरे मेरो जिन्दगी भनेकै काम गरेर गुजर्ने मेरो साथमा कोही पनि छैन सारा सारा केही गरेर खान्छन् त भन्दाखेरि सारा पनि मलाई यस्तो गरेर गरेपछि मलाई कि मारिदिँदैन म कहाँ गएर के गरेर खान्छ नि सर होइन मलाई थाहा थिएन र पनि आउँदा आउँदै उनीहरूले म हटाउन खोज्दै खोज्दै लचार र पचार गरेर धुतेर नआएको कुन ठाउँमा हो नि तपाईँलाई बाह्रै मन्दिर अगाडि मैले गाडीको गाडी हिँड्ने
ठाउँमा मान्छे हिँड्ने ठाउँमा अवरोध गरेर राखेको थिएन, यस्तो फुटपाथमा यस्तो साइड लाएर राखेको ठाउँबाट धेरै धुतेर लगेको हुन्छ। शुक्रबारको दिन चाहिँ के भयो भने त्यस्तै 5 बजेको टाइममा नगरपालिका सरहरू आउनुभएछ होइन, गाडी आएछ होइन, गाडी आयो भनेर हामी भाग्यौँ होइन, भागा भाग्यो त्यहाँभन्दा प्लानिङ हलको चाहिँ के रहेछ भने गाडीबाट पहिले झरेर कति 7 ठाउँमा घेरा हालेर बस्नु भएको रहेछ होइन, छोरा मान्छे छोरी मान्छे भएर घेरा हालेर बस्नु भएको रहेछ शिविरमा होइन। अनि त्यसपछि चाहिँ नि हामी चाहिँ भागा भएको लिचीको बोर्डिङ त आर्मीको क्याम्पबाट भागेर होटलबाट छिरेर पारी रोड कटेको मान्छेलाई गएर म त यहाँ बोक्न नै भ्याएको थिएन, त्यो नाम्रो यहाँ बोकेको थिएँ होइन, बल्ल पोखेर गएको थिएँ, त्यही त म घाइते भइरहेको त्यहीमाथि, अनि बल्ल गएको थिएँ, गएर बाटो क्रस गरिसकेको मान्छेलाई यसरी गला तयार पारेर ल्याउनु भयो। ल्याएपछि अनि मैले भने किन तान्नुभयो, म त तपाईँहरू आएको देखेर म भागिसकेको छु त किन मलाई यस्तो गर्नुहुन्छ भन्दा भने नि तानेको ताने गर्नु मैले मैले मेरो भाइ सामान तान्दा तान्नु भयो, अनि त्यहाँ मैला प्रहरी जानु भयो यहाँको होइन, गएपछि गएर मैलाहरू दिएर फर्किनु अनि उहाँले मेरो 3 चोटि हात बटाउनु भयो यहाँ सर होइन, 3 चोटि हात बटाउनु भयो यहाँ यी चिथारहरू बोल्नु छ, अनि मलाई ढुङ्गाले यहाँ गर्दनमा नि हाल्नु भयो होइन। अनि त्यसपछि चाहिँ अनि आएँ, अनि आएपछि सबै साथीहरूबाट आएँ, आएपछि मलाई एकदम फ्रेस भयो, एकदम गाह्रो भयो, गाह्रो भएपछि म दगुर्दै भन्ने के भन्ने यस्तो कुरा कसरी घरमै मैले लाएको कपडामा मेरो पिसाब धरि मैले चुप्पुकै भएको थिएँ कि, त्यतिसम्म भएको त हुँदैन, म भागेको थिएँ कि, म भाग्दा भाग्दै उहाँलाई सम्बन्धित त्यसो गर्नु, अनि म बेहोस भएको छु, बेहोस भएर ढलेपछि मलाई साथीभाइहरू पानी खुवाउनु भन्छ, कतिखेर म भित्र मलाई थाहा भएन। अनि एक्कासी महिला प्रहरी आउनुभएछ शिविरमा, आएपछि अनि मलाई समात्नु भयो, सर म्याडम मेरो यो हात घाइते भएको छ, मेरो यो हात समात्नुहोस् भन्दाखेरि भन्दै पनि उहाँले चाहिँ यो हात छोड्नु भएन, अनि नछोडेपछि अनि मैले मेरो नि 2-4 शब्द त सुन्नुहोस् बरु, यो हात समात्नु सुन्नु, यो हात घाइते भएको छ भन्दा मैले मेरो पनि हात घाइते भएको छ भन्नु, उहाँको हात त पट्टि लगाएको थियो होइन, पहिले अनि पट्टि लगाएको थियो, अनि मलाई त्यो के भन्ने बहाना बनाउनु भयो उहाँले, तर म चाहिँ लुस्न सर लुसेर मलाई गाडीमा कुद्न लाउनु भएछ, साथीहरू छुटाउनु भएछ होइन, अनि त्यतिसम्म भयो। तर उहाँले मलाई लुच्दाखेरि मैले टोट्थेँ भनेदेखि उहाँले मलाई त्यस्तै भुताल्दाखेरि म त मेरो हात यत्तिकै छ नि, हो म अन्त ठुलो मान्छे, तर मैले हात हात गर्नुहुन्न भने मैले हात हालेको छैन, भिडियोमा नि हेर्न सक्नुहुन्छ, भिडियोमा छ होइन, हेर्न सक्नुहुन्छ, तर मेरो हात यत्तिकै छ, मलाई दुखेको कति दुखेको छ, कति खपे हुँला, तर पनि मैले आफूभन्दा ठुलो मान्छेलाई कदर गर्नु नै पर्छ, म हात हाल्दिनँ। फुटट्याकमा पेटीमा अब सडकमा दायाँ बायाँ जुन सार्वजनिक महत्त्वका कुराहरू बटुवा हिँड्ने ठाउँमा सानो ठुलो पेसा व्यवसाय गर्नको लागि चाहिँ अब बन्दै छ, त्यो गर्न पाइँदैन। अब फेरि पेसा व्यवसाय गर्नै पाइँदैन पनि नगरपालिकाले भन्दैन, किन दायित्व पनि नगरपालिकाको, हामीले व्यवस्थापन गर्नुपर्छ र सबै फुटपाथमा बस्ने नागरिकहरूलाई पेसा व्यवसाय गर्ने नागरिकहरूलाई हामीले व्यवस्थापन गरेका पनि छौँ, अनि श्री कम्प्लेक्स छ, सस्तो बजारहरू धेरै ठाउँ हामीले राख्यौँ त, हजुरले पनि अब हेर्नु होला यहाँको गन्थन टिभीले पनि यस्ता कुराहरूलाई बाहिर निकालेको छ, हामीलाई पनि सहयोग सुझाव दिएको छ, हामीले पनि त गर्छौँ, तर पनि अब अस्तिको घटनालाई प्रहरीहरूको ज्यादती भयो भन्ने कुरा पनि आइरहेछ, त्यो मैले स्वीकार्न अब कसरी स्वीकार हो, किनभने पहिला त अब हाम्रो गाडीलाई नियन्त्रणमा लियो, गाडीको साँचो खोसियो, त्यसपछि हाम्रा नगर प्रहरीहरूलाई ढुङ्गामुढाले लखटियो, अनि हाम्रो फोर्स हाम्रो त्यो कम भएको कारणले हामीले नेपाल प्रहरीहरूसँग अनुरोध गर्यो, सहयोग माग्यो र बैदामबाट गएर सहयोग गरेर मात्रै हामीले हाम्रो गाडी लिनलाई र सफल भयौँ र गाडी पनि फुटेको भन्ने कुरो आइरहेछ, त्यो हाम्रो प्राविधिकले हेरिरहेछ। यसो भनिरहँदा हामीले फेरि अब सानालाई मात्रै कानुन लाग्ने ठुलालाई नलाग्ने भन्ने कुरो पनि उठ्यो, त्यो पनि होइन, सबैलाई बराबर कानुन भनेको सबैलाई बराबर हो, फुटट्राकमा उसमा बसेर अब पेसा व्यवसाय गर्न अलिकति अब नपाउने नि भनेर हामीले अनुरोध पनि गराएको छौँ, उहाँलाई पटक पटक मैले यहाँ बोलाएर त्यस्तो नगरिदिनु होला, यदि त्यस्तो गर्ने त्यस्तो ठाउँ छ कहीँ वैकल्पिक व्यवस्था छ भने त्यसलाई चाहिँ सम्बन्धित वडासँग समन्वय गर्नुहोस्, लिखित रूपमा निवेदन दिनुहोस्, वडाले हल गर्न सके वडाबाट हल हुन्छ, त्यहाँबाट भएन भने यहाँ आउनु होला, यहाँ पनि मैले सम्बन्धित ठाउँमा म तपाईँको गुनासोलाई तपाईँको मागलाई म पुऱ्याइदिन्छु भनेर मैले अनुरोध गरेको थिएँ, तर अचानक अस्ति शुक्रबार यो घटना घट्यो, मलाई पनि दुःख लागेको छ, दुवै तर्फबाट कमी कमजोर भएको त्यसलाई हामी दुवै तर्फबाट हामीले यसलाई स्वीकार्नुपर्छ र यसलाई अझ राम्रो सहमतिमा राम्रो तरिकाले चाहिँ भोलिका दिनहरूमा समझदारी गरेर अगाडि बढ्नुपर्छ, तर हामी एउटा ड्युटीमा खटिसकेपछि हामीले हाम्रो कर्तव्य हाम्रो ड्युटी के हो हाम्रो अधिकार के हो भने त हामी बुझ्नुपर्छ र हामीले त्यो निभाउनु नै पर्छ, किनभने हाम्रो त अब जागिर पनि हो, त्यसलाई चाहिँ हामीले कन्जुसै गर्नु हुँदैन र बोल्ने कुरामा हामी कर्मचारी हो, पब्लिकसँग बोल्ने कुरामा अलिकति हामी मुस्कान सहितको बोली अलिक सभ्य भव्य तरिकाले हामी आफ्नो कुराहरू राखेर
अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई. फोर्स के हो, प्रहरी के हो, प्रहरीको ड्युटी के हुन्छ भन्ने कुरो अब मैले बताउनु परेन. हामी पहिला चाहिँ अनुशासित तरिकाले उहाँहरूलाई अनुरोध गर्ने हो, अनि जबरजस्ती गर्न खोज्नुभयो भने अब हामी पनि जबरजस्ती गर्न बाध्य भयौँ. किन हामीले फेरि मान्छे जबरजस्ती भन्नाले मान्छे पिट्ने, होलदङ्गा गर्ने, लखाट्ने होइन. हामीले चाहिँ उहाँहरूको सामान चाहिँ यहाँ नराख्नुहोस् भनेर अनुरोध गर्दा मान्नु भएन, अनि हातपात सुरु भयो. हाम्रै नगर प्रहरी पनि घाइते हुनुभएको छ. अनि हातपात सुरु भएपछि हामीले उहाँहरूका सामान उठाउन प्रयास गऱ्यौँ. हाम्रो गाडीमा गाडीलाई अब नियन्त्रणमा लियो, साँचो खोसियो, उहाँहरूले पनि स्वीकार्नु भएको छ. हाम्रो नि कमी कमजोरीमा दुवै पक्षबाट अब यस्तो भएको भनेर हाम्रो पीडित पक्ष अब आज जुन निवेदन दिनुभएको छ उहाँले स्वीकार्नु भएको छ. र यसलाई चाहिँ अब एउटा छानबिनको रूपमा चाहिँ अनुसन्धानको रूपमा चाहिँ एउटा निवेदन दिनुहोस् भनेर उहाँले निवेदन दिएर छोड्नु भएको छ. त्यो निवेदन तोक आदेश भइकन प्रशासन शाखामा प्रक्रियागत रूपमा अगाडि अब बढ्छ, बढिरहेको छ. त्यहाँबाट एउटा रिजल्ट आइसकेपछि अब यसलाई थप रूपमा कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, दुवै पक्षलाई राखेर अनि हामीले चाहिँ यसलाई अगाडि बढाउनेछौँ. र हजुर मार्फत, हजुरको मिडिया मार्फत मैले के अनुरोध गर्न चाहन्छु, अझै पनि हाम्रो यो ड्युटी हो, दायित्व हो, फुटट्र्याकमा फुटपाथमा बसेर पेसा व्यवसाय गर्न पाइँदैन. उहाँहरूले अन्त पनि विकल्प खोज्नुपर्छ र हामीलाई विकल्प पनि दिनुपर्छ. हामी यस्तो ठाउँमा यो गर्छौँ भनेर उहाँले लिखेछौँ विकल्प दिनुभयो र हामीलाई नै अप्ठ्यारो पर्दैन. हाम्रो प्रचलित कानुनले त्यसलाई मिल्ने त्यस्ता ठाउँहरू छन् भने हामीले पनि सहयोग गर्न तयार छौँ. कार्यालयलाई मैले अनुरोध पनि यही गर्नेछु. लुचालुच गर्न पाइँदैन, कसैले कसैलाई पनि लुचालुच गर्न पाइँदैन. त्यो कानुनले बन्दै जेरेका कुराहरू अब उहाँलाई हटाउने क्रममा, अब उहाँलाई त्यहाँ नबस्नुहोस् भनेर अनुरोध गर्ने क्रममा, सामान उठाउने क्रममा केही तलमाथि पक्का पनि अब त्यो दुइटै पक्षको बिचमा हुन्छ. त्यो हुँदालाई त्यो असल नियतले गरेको कि खराब नियतले गरेको भन्ने बुझ्न जरुरी छ. मलाई लाग्छ असल नियतले गर्दा त्यस्तो देखिन गएको भए त्यसलाई हामीले हाम्रा नगर प्रहरीले भोलिका दिनहरूमा त्यसलाई सुधार्नु पनि पर्छ. र पब्लिकले पनि अब नगर प्रहरी आइसक्यो, हामी यो नगर प्रहरीले अब बस्न हुन्न भन्ने ठाउँमा बसिरहेको छौँ, हामी यहाँ उठ्दिनुपर्छ, भाग्नुपर्छ, हामी धपिनुपर्छ भन्ने कुरो उहाँहरूले नि बुझ्दा बुझ्दै पनि अस्तिको घटनाहरू, अब हाम्रो नगर प्रहरी शुक्रबारको दिन सिभिलमा जानुभएको हुनाले अलिकति चिन्जान पनि भएन होला सायद, किनभने ड्रेसमा भएको अब चाँडो पनि अब त्यसको व्यवस्थापन हुन्थ्यो होला. अनि हामीले त्यो नसकिसकेपछि हामीले थप फोर्सको लागि नेपाल प्रहरीसँग, जिल्ला प्रहरी कार्यालयसँग अनुरोध गरेर अनि हामीले हाम्रो गाडी हाम्रा नगर प्रहरीहरूलाई लिएर आएका छौँ. यी कुराहरूलाई चाहिँ भोलिका दिनहरूमा हामीले कसरी व्यवस्थापन गर्न सक्ने, अब यहाँहरूकै राय सल्लाह सुझावले हाम्रो त ड्युटी नै हो, गर्नुपर्छ. अब गुन्डागर्दी शैली, दादागिरी भन्ने कुराहरू चाहिँ मैले ती यो मिडिया मार्फत त्यस्ता कुराहरू मैले नै उठाउन मिलेन, कसैले पनि नउठाउँदा त्यो राम्रो होला जस्तो लाग्छ, मेरो एउटा व्यक्तिगत भ्यूको कुरा हो. र हजुरको नजरमा त्यो फुटे जाँदा त्यस्तो देखिएको पनि हुनसक्छ, त्यसलाई चाहिँ हामी चाहिँ अब साँच्चै त्यो भएको भने अब छानबिन समितिले पनि हेर्ला, त्यसलाई सुधार्ने प्रयासमा हामी पनि लाग्छ. घटनाप्रतिको अबको कदम के हुन्छ? होइन, अब चाहिँ उहाँहरूलाई मैले आज पनि अनुरोध गरेको छु, त्यहाँ बस्दै नबस्नुहोस्, अहिले नियमअनुसारको राजस्व तिरेर जरिमाना तिरेर उहाँहरूले आज सामान पनि फिर्ता लानुभयो र त्यहाँ नबस्नु भनेर हामीले अनुरोध गर्छौँ. बस्नुभयो भने त अब हाम्रो प्रचलित कानुनले यहाँहरूलाई जानकारी छँदैछ, त्यहाँ नबस्नुको लागि हामी आग्रह गर्छौँ. यसरी चाहिँ अब उल्लङ्घा गर्ने, मुठभेड गर्ने, हात हालात गर्ने काम चाहिँ दुवै पक्ष नहोस्, हामीले सहर्स रूपमा चाहिँ हाँसी हाँसी यहाँ नबस्नु भनेर अनुरोध गर्छौँ, फगाउँछौँ. र उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि सम्बन्धित वडालाई चाहिँ के कसो छ भनेर हामीले आग्रह पनि गर्छौँ र गरिसकेका पनि छौँ. अब हाम्रो सामान ल्यायो, हामीलाई हातपात गरियो, नगर परिवार हातपात गरियो भन्ने उहाँको माग हो. हाम्रा नगर परिवारको तर्फबाट पनि हामीलाई ढुङ्गामुढा गरियो, हामीलाई लखटियो, हाम्रो गाडीको साँचो खोसियो भन्ने कुरो दुइटै पक्षको कुराहरू, दुइटै पक्षका लिखित रूपमा निवेदनहरू यहाँ परेका छन्। त्यसलाई चाहिँ हामीले चाहिँ प्रशासन महाशाखा मार्फत त्यसलाई चाहिँ अनुसन्धान र त्यसलाई चाहिँ अब छलफलको विषयमा अब अगाडि बढ्नेछ र एउटा निचोड निस्कला. र यसलाई हामीले के बुझौँ भने अब यो प्रतिवेदन नै ठुलो कुरो होइन, कारवाही नै ठुलो कुरो होइन, यसलाई चाहिँ एउटा लेसनको रूपमा, एउटा पाठको रूपमा सिकेर अगाडि बढ्न जरुरी छ. किनभने हामी पोखरालाई बनाउनलाई, पर्यटक क्षेत्र हो पोखरालाई, सभ्य र भव्य बनाउनलाई, व्यवस्थित बनाउनलाई तपाईँ हामी सबैको खाँचो छ, कर्मचारी मात्रै होइन नागरिक सबैको, यहाँहरू सबैको खाँचो छ. सबै मिलेर गर्ने हो भने सबै कुराहरू व्यवस्थापन गर्न सकिन्छ, आएका समस्याहरूलाई समाधान गर्न सकिन्छ. यो कुरामा म सम्पूर्ण नगरवासीहरूलाई, व्यवसाय गर्ने अब साथीहरूलाई सबैलाई म अनुरोध गर्न चाहन्छु.